चीनमा पहिलो पटक सन 1954 मा संविधान जारी गरियो। हाल 1982 डिसेम्बर 4 मा गरिएको छ भाग 138 धारा भएको संविधान कार्यान्वयनमा रहेको छ अर्को नेक्स्ट बुलेटमा लेख्नुस्। नेपालमा पहिलो पटक विक्रम सम्वत 2004 साल माघ 13 गते नाडा प्रधानमन्त्री पद्मशमशेरद्वारा नेपालकार वैधानिक कानुन 2004 यो संविधान लागू हुन सकेन २००७ सालमा प्रजातन्त्र स्थापना भए पश्चात राजा त्रिभुवनद्वारा २००७ साल २९ गते नेपालको अन्तरिम संविधान 2007 घोषणा गरियो यो संविधान नै नेपालमा पहिलो पटक नेपालमा २०७२ असोज ३ गते गरिएको संविधान सभाबाट जारी गरिएको नेपालको संविधान कार्यान्वयनमा रहेको छ ल यहाँसम्म।
कुरा आफै बुझ्नुहोस् त सर र चाहिँ आफैले बुझ्नुहोस् त यो पहिला यो कुराहरूलाई अब अर्को नेक्स्टमा चाहिँ जाउँ साथीहरू संविधानलाई किन मूल कानुन भनिन्छ भनेर लेख्नुहोस् संविधानलाई मूल कानुन भनिन्छ भनेर लेख्नुहोस् है त ल फर्स्ट बुलेट संविधानको निर्माण जनताले आफ्नो सार्वभौम सत्ताको प्रयोग गरेर गर्दछन् नेक्स्ट व्याख्या गर्ने अन्तिम अधिकार संविधानको व्याख्या गर्ने अन्तिम देशको सर्वोच्च अदालतलाई मात्र हुन्छ यसको सर्वोच्च अदालत मात्र हुन्छ नेक्स्ट संविधानका आधारभूत मूल्य मान्यतालाई संशोधन गर्न सकिँदैन संविधानका आधारभूत मूल्य मान्यतालाई संशोधन गर्न सकिँदैन संविधान अन्तर्गत नै अन्य एन कानुन निर्माण गरिन्छ संविधान अन्तर्गत नै अन्य एन कानुनहरू गरिन्छ संविधानसँग भाजिएका कानुनहरू एवं बदर घोषित अमान्य एवं बदर घोषित ल अर्को नेक्स्ट टपिकमा लेखौँ अब संविधानको आवश्यकता महत्त्व भनेर संविधानको आवश्यकता तथा महत्त्व संविधानको आवश्यकता तथा महत्त्व ल राज्य र शासन व्यवस्था प्रभावकारी रूपमा सञ्चालन गर्न
राज्य र शासन व्यवस्था प्रभावी रूपमा सञ्चालन गर्न सिर्जना गरी राज्यका अङ्ग सिर्जना गरी अधिकार र जिम्मेवारी काम कर्तव्य अधिकार र जिम्मेवारी निश्चित गर्न काम अधिकार र जिम्मेवारी सुरक्षा नागरिक स्वतन्त्रता मौलिक हक र मानव अधिकार नागरिक स्वतन्त्रता मौलिक र मानव अधिकार रक्षा गर्न रक्षा देशको स्वतन्त्रता र सार्वभौमत्वको रक्षा गर्न देशको स्वतन्त्रता र सार्वभौमत्वको रक्षा गर्न नेक्स्ट अन्तर्राष्ट्रिय सम्बन्ध प्रभावकारी एवं व्यवस्थित बनाउन अन्तर्राष्ट्रिय सम्बन्ध प्रभावकारी एवं व्यवस्थित बनाउन नेक्स्ट राज्यको शासकीय संरचना एवं स्वरूप शासकीय एवं स्वरूप जनरली यति कुराहरू चाहिँ नसोध्ला खण्डमा हाम्रा क्वेसनहरू आउँछ 3+2 अथवा 2.5+2.5 अब यस्तो गरेर चाहिँ मार्क चाहिँ सेग्रिगेट गरेर आएको हुन्छ त्यसै गरेर गरेर अब पोइन्टमा चाहिँ लेख्ने भन्नुभएको छ सबै हामीले पोइन्टमा लेख्ने लोकसेवाको चाहिँ राइटिङहरू जति सबै सर लास्ट के भन्नुभएको छ चाहिँ तातो पानी खानुपर्छ भन्नुभएको छ खाने लास्टको पोइन्ट चाहिँ भन्ने भन्नुभएको छ अब लास्टको पोइन्ट के लाग्थ्यो साथीहरू कसैले भनिदिनु त्यहाँ है त ल अर्को नेक्स्ट टपिक्समा लेख्नुछ भने संविधानका लिखित र अलिखित अलिखित नेक्स्ट कठोर र नरम
कोष्टकमा चाहिँ संशोधन यो कट भनेको संशोधन गर्नलाई चाहिँ कट नसकि संशोधन गर्न सकिने भने हो है त कठोर र नेक्स्ट संघात र एका संघात्मक र नेक्स्ट राजतन्त्रात्मक र गणतन्त्रात्मक राजतन्त्रात्मक र गणतन्त्रात्मक नेक्स्ट संसदीय र राष्ट्रपतीय संसदीय र राष्ट्रपतीय त्यसलाई कोष्टकमा चाहिँ पत्रीय र अध्यक्षात्मक भनेर लेख्दा नि हुन्छ त भन्ने कुरा बुझ्नु कहिले कहिले यो पनि चाहिँ हुन्छ प्रधानमन्त्रीय र अध्यक्षात्मक प्रेसिडेन्टल है त एउटा चाहिँ पार्लियामेन्ट्री एउटा प्रेसिडेन्ट अर्को नेक्स्टमा लेख्नुहोस् शक्ति पृथकीकरण गरिएको र शक्ति पृथकी गरिएको र शक्ति केन्द्रीकरण गरिएको शक्ति पृथकी गरिएको र शक्ति केन्द्रीकरण गरिएको एउटा चाहिँ के हुने भयो सेपरेसन अफ पावर भएको हुने भयो एउटामा पावर चाहिँ सेन्ट्रलाइज गरेको हुने भयो है त ल यहाँसम्मको कुराहरू बुझियो भने अब अगाडि ल नेक्स्ट टपिक्समा लेख अब संविधान निर्माणका बीहरू संविधान निर्माणका विधिहरू संविधान निर्माणका विधिहरू अब संविधान कसरी कसरी निर्माण गर्ने है त फर्स्टमा लेख्नुहोस् संविधान सभा नेक्स्ट संवैधानिक समिति संवैधानिक समिति अथवा सम्मेलन भनेर लेख्नुहोस् संवैधानिक समिति अथवा सम्मेलन नेक्स्ट मस्यौदा समिति वा सुझाव समिति मस्यौदा समिति वा सुझाव समिति नेक्स्ट जनमत संग्रह नेक्स्ट अन्य राज्यबाट उपहार प्राप्त गरेर अन्य राज्यबाट उपहार प्राप्त गरेर नेक्स्ट राज्य प्रमुख वा राष्ट्र प्रमुखको घोषणाबाट राज्य प्रमुख वा राष्ट्र प्रमुखको घोषणाद्वारा राज्य प्रमुख वा राष्ट्र प्रमुखको घोषणाद्वारा है त ल अब नेक्स्ट टपिक्समा लेख्नुहोस् संवैधानिक कानुनका स्रोतहरू भनेर लेख्नुहोस् संवैधानिक कानुनका स्रोत हो अब फर्स्ट बुलेटमा
इच्छा पब्लिक विल भनेर भन्छ यसलाई, पब्लिक वान्ट जे छ, पब्लिक विल जे छ त्यसको आधारमा। नेक्स्ट, देशमा विद्यमान रहेको संविधान, देशमा विद्यमान रहेको संविधान नेक्स्ट देशमा विद्यमान रहेका कानुनहरू, देशमा विद्यमान रहेका कानुनहरू नेक्स्ट अन्तर्राष्ट्रिय सन्धि सम्झौता, अन्तर्राष्ट्रिय सन्धि सम्झौता नेक्स्ट छिमेकी राज्यका संविधान, छिमेकी राष्ट्रका छिमेकी राज्यका संविधान अदालतका आदेश तथा नजिरहरू, अदालत आदेश तथा नजिर नेक्स्ट विशेषज्ञका भनाई लेख रचना पुस्तक विशेषज्ञका लेख रचना भनाई पुस्तक आधिकारिक धारणा आदि विशेषज्ञका लेख रचना भनाई पुस्तक आधिकारिक धारणा आदि ल अर्को नेक्स्ट टपिक्समा लेख्नुहोस्। संविधानको परिवर्तन फेरबदल वा अन्त्यका गर्नु भनेर लेख्नुहोस्। संविधानको परिवर्तन फेरबदल वा अन्त्यका कारणहरू ल फर्स्ट बुलेटमा लेख्नुहोस्। संविधानले आफ्नो उद्देश्य पुरा गरी नयाँ संविधान जारी हुँदा आफ्नो उद्देश्य पुरा गरी नयाँ संविधान संविधानको इमानदारितापूर्वक पालना नभएमा नेक्स्ट संविधानको विरुद्धमा जनयुद्ध वा जनआन्दोलन भएमा नेक्स्ट राज्य विखण्डन वा टुक्रिएमा राज्य विखण्डन भएमा वा टुक्रिएमा वा विलय भएमा
नेक्स्ट, बाह्य हस्तक्षेप वा आक्रमण भएमा, बाह्य हस्तक्षेप वा आक्रमण भएमा नयाँ संविधान निर्माण गरी पुरानो संविधानलाई विस्थापित गरेमा, नयाँ संविधान निर्माण भई पुरानो संविधान विस्थापित भएमा, पुरानो संविधान विस्थापित भएमा अर्को नेक्स्ट टपिक्समा लेख्नुहोस्। अब अन्य राज्यबाट कसरी प्राप्त हुन्छ भन्ने चाहिँ क्वेसन एउटा आएको छ। अब यो गिफ्ट बाय अदर भनेर भन्छौँ हामी यसलाई अङ्ग्रेजी टर्ममा भन्दाखेरि, जस्तो चाहिँ जापानले चाहिँ दोस्रो विश्वयुद्ध पराजित भइसके पछाडि अमेरिकाले चाहिँ त्यहाँ संविधान चाहिँ गरेर छोडिदियो, त्यो संविधान नै अहिले पनि जापानमा चाहिँ कार्यान्वयन रहिरहेको छ, त्यसलाई हामी के भन्छौँ अन्य राज्यबाट प्राप्त भएको संविधान भनेर। त्यो जापानले आफैले बनाएको पनि होइन, केही पनि होइन, त्यो युद्ध हारिसके पछाडि आत्मसमर्पण गरेपछि अमेरिकाले चाहिँ निर्माण गरेर छोडिदिएको चाहिँ संविधान हो। अब अर्को चाहिँ तपाईँको के अरे, अब टाइप इङ्ग्लिसमा भनिदिनु भन्नु, अब टाइप अब प्रकार भइहाल्यो, अब इङ्ग्लिसमा त्यही नै भइहाल्यो। अब यसमा रिपब्लिकन हुने भयो, मोनार्कीको हुने भयो, यसरी गएर फेडरल हुने भयो, सेन्ट्रलाइज हुने भयो, अब प्रेसिडेन्टल हुने भयो, त्यसै गरी गएर चाहिँ वेस्ट मिनिस्टर मोडलको हुने भयो। अब आजलाई यति अब अलिकति थोरै कुराहरू लेखौँ त्यस पछाडि है, दुई चारवटा कुराहरू अब एउटा टपिकमा लेखौँ है त। नेपालमा हालसम्म जारी भएका संविधानहरू भनेर लेख्नुहोस्। नेपालमा हालसम्म जारी भएका संविधानहरू, ल फर्स्टमा लेख्नुहोस्। नेपाल सरकार वैधानिक कानुन 2004, नेपाल सरकार वैधानिक कानुन 2004, नेक्स्ट नेपालको अन्तरिम शासन विधान 2007, नेपालको अन्तरिम शासन विधान 2007, नेपाल अधिराज्यको संविधान 15, नेक्स्ट नेपालको संविधान 2019, शासन विधान नेपालको
आजलाई मैले टाइम सुन्नु भयो डबल सर अगाडि पनि ड्रेस गरा थियो भोलिबाट चाहिँ पाँच पाँचमा हाजिर हुने है फेरि भोलिबाट छुट्टो भयो होइन